नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै सरस्वती बासुन लक्ष्मी बासुन भूत प्रेत महाउपन सूर्य विष्णु भगवान काली भद्रकाली कपाली श्रीमती जीव ए श्रीमती जीव यो घरमा बिहान देखि कति को छरे कति को छरे कस्तो खालको बुढा पनि बुझ्दैन भनेको नयाँ घर उल्टो रुद्री लाउनु पर्ने होइन गौत पनि छोडेर पनि अझ तिम्रो छ अहिले त मलाई गौत छोडेर चोख्याएको कि मलाई गौतले नुहाइदिएको गौतले चोख्याएको तिमीले तिमी त अझ धेरै चोख्नु पर्छ बुझेको मोबाइल समेत भिज्यो कस्तो कति गर्छ अरे हेलो ए घरै छिन् घरै छिन् गङ्गा अरे गङ्गा गङ्गाको फोन कानमा लगाइदेऊ त के ट्यास पारे हातमा देखाएको कानमा लगाइदेऊ कुरो गङ्गा भन् किन के रे बधाई रे ल ल ल पहिलोचोटि तैँले नै बधाई दिस है मलाई हेर न के गर्नु ठुलो कन्फर्म भएको गाडी दुई तिनवटा भएको मन परेको थियो मलाई ठ्याक्कै त्यसले 2.5 करोड भनौँ साढे के गर्नु साढे 3 तला छ होइन के कानमा लाउनु भन् न के हो तेरो स्वर त होइन ज्वाइँलाई दिस के हो होइन ज्वाइँ होइन झुके छ नि त कानमा लगाइदियो यताको कानमा लगाइदियो यताको ठ्याक्कै 3.5 तलाको छ आइज न आइज भरे होइन काम मलाई गुरु आइज न आइज भरे 4 बजीतिर है हजुर आएछ ल ल ल होइन हेलो राखिसके के राख भनेको ए राखिसकेपछि गङ्गा हुन् क्या अनि त 4 चोटि आइज न आइज भनेर किन भन्नु पऱ्यो 4 चोटि 3 चोटि 2 चोटि आइजो न आइजो आइजो न आइजो भन्नुपर्छ यहाँ घरमा यता रङ लगाएको छैन उता कुर्सी कहाँ छ टेबल कहाँ छ के काम गरेको छैन मान्छे आएछ यहाँ काम गर्नु पाइन्छ दुनियाँ मान्छेलाई बोलाउनु लागि पार्टी कार्यालय हो कस्तो हामी रहेछ सबैभन्दा राम्रो तँले आइजो न आइजो भनिस् नि आइजो न आइजो भनेपछि अगाडिको आइजो काट्दे त अगाडिको आइजो काट्दै बाँकी रहन्छ जे रहन्छ त्यही हो ए तिमीले नआइज भन्न खोजेको हो त्यो मेरो घर होइन तिम्रो मात्रै घर हो क्या हो मुनि निश्चित रूपमा हेर्नुहोस् मुनि आयुर्वेदिक जी मुनि अब हामी यो दुरीलाई मुनि घटाएर बरु मिल्छ भने मुनि गर्लममै अँगालै मारेर अगाडि बढौँ हेर्नुहोस् मुनि नखानु धोका त खाइहाल्यो तर मुनि एक भएर अगाडि बढौँ भनेको मुनि तपाईँको स्वभाव त फेरि उस्तै रहेछ त्यतिखेरको कुरा नगर्नुहोस् म्यानेजर गल्ती तपाईँकै हो पानी माथिको उभानो नभन्नुहोस् हेर्नुहोस् यो मुनि पानी माथिको उभानो भन्ने बित्तिकै मलाई मुनि एउटा गीतको याद आयो पानीको फोका जस्तै मुनि फुट्यो हाम्रो पार्टी नचाहँदै टुट्यो हाम्रो पार्टी अलिकति मुनि तपाईँको गल्ती भयो धेरै जस्तो तपाईँको गल्ती भयो मुनि तपाईँ चुप लाग्नुहोस् अलिकति चलखेल भयो पढन दासको त्यतिखेर त्यही पढन दासलाई बोकेर हिँड्नुभयो पढन दासलाई बोकेर हुने भए पुराण पुण्य पण्डितलाई बोके भइगयो नि
हेर्नुस् मुनि अहिले हामीले मुनि परमदासलाई छोडिसकेको अवस्था हो अहिले मुनि उनी विरक्ति र कुन भिरपाखामा पीडाको गीत गाउँदै बसिरहेको होलान कसरी समझाई बुझायो जिंदगानी को सहारा उठई भयो लेर सकिन लाएपछि त बल्छी फुर्लुङ डरिया हलो कुटो कोदालोले समेत वाटै नगरी हिँड्न लाए बा ओए मान्छेको इन्चार्ज एउटा सानो अन्तर्क्रियाको लागि यहाँ जे त माछाको इन्चार्ज ठुक्कै मेरो जिन्दगी यस्तो बौद्धिक मान्छेले माछाको इन्चार्जसँग अन्तर्क्रिया गर्नु पनि दिन पनि आयो होइन त कहाँ गरे आएछ त अहिले कहाँ गएर आउनु त्यहाँ माथि गाविसमा चाहिँ नै माछा सम्बन्धी ट्रेनिङको पढाइ भइरहेको छ त्यही पढेर आएको पढेर हिँ मेरो के गरिदिएको देखे होइन पढेर के हालत हुन्छ भन्ने कुरा मबाट सिकिहाल्यो नि अब बोलाइ बोलाइ बौद्धिक लेभलको पढाइमा थप्पड हालेर पुग्लेको लडाउनु भयो यहाँभन्दा कहिले सिक्नु सर्वहार वर्गसँग सकिँदैन यो बाटो निर्माणको अपार सफलतापछि जग्गाको प्लटिङतिर लाग्यो कि क्या हो पिएस दिदी म त हेर्नुहोस् अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे तपाईँलाई थाहा छँदैछ एउटा बौद्धिक लेभलको गीत निकालिराखे कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेको थियो अलि स्तरीय मान्छेलाई नै सुनाउनु पर्यो अलि फुर्सद दिलो मान्छेलाई नै सुनाउनु पर्यो भनेर अहिले तपाईँको फुर्सद पनि छ भन्ने थाहा पाएर खोज्दै खोज्दै गीत सुनाउन झाप्दै अहिले यहीँ आएको हो मात्र एक शब्दको भनेपछि त गीत ऐतिहासिकै जस्तै छ ल सुनाउनु त सुनाउ होइन त पिएफ दिदी बाटुली धन्यवाद यति नै हो हेर्नुहोस् है फाफा र फुफु गर्ने यस्तो गीत पनि हुँदो रहेछ है होइन कस्तो गीत हो यो चाहिँ धामी गीत हो धामी गीत वाइयत काम छैन तपाईँको यस्तो वाइयत गीत सुनाउने मलाई मलाई धामी झाँक्री वैद्यको नाम सुन्ने बित्तिकै हट एट्याक बढेर जान्छ भन्ने कुरो अलिकति पनि हेक छैन तपाईँलाई अब अरू त सबै भइसकेको थियो बाँकी चाहिँ हट एट्याक त थियो नि नारायण गोपालले त्यसै पिलायो जिन्दगीको भनेर गीत गाए होइन रहेछ